कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। नेपालको संसदीय राजनीति फेरि एकपटक अस्थिर बनेर गएको छ। खास गरी संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीमा शेरबहादुर देउबाको नियुक्तिपछि राजनीतिक दलहरू एकातिर ध्रुवीकरण हुँदै गएका छन् र खास गरी नेपाल कम्युनिस्ट पार्टीबाट नेकपा एमाले र नेकपा माओवादी अलग भइसकेपछिको राजनीतिमा खास गरी नेकपा एमाले भित्रको विवाद अत्यन्त चर्को ढङ्गबाट अगाडि आएको छ। मानिसहरूको अनुमानमा नेकपा एमाले विभाजनको सङ्घारमा उभिएको छ। अबको राजनीति, नेकपा एमालेको राजनीति कसरी अगाडि बढ्ला? संसद अधिवेशन अन्त्य भएको घोषणा गरिएका सन्दर्भमा के एमालेका लागि विभाजनको बाटो सहज बनाउन खोजिएको हो? यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका प्रतिनिधि सभाका सदस्य गोकर्ण विष्टसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अब नेकपा एमाले खास गरी केपी ओली र माधव नेपाल बीचको जुन द्वन्द्व चलेको छ र तपाईँ एउटा पक्षको प्रतिनिधि हुनुभएको छ, के हुन्छ अब? एमाले एक रहन्छ, एकताको तपाईँहरूको कोसिसले काम गर्छ अथवा विभाजनतिर जान्छ? यद्यपि हामी अत्यन्त अप्ठ्यारो मोडमा छौँ। प्रतिनिधि सभाको अधिवेशन समापन भएको छ। साथसाथमा कतै अध्यादेश आएर नेकपा एमाले विभाजनको दुर्घटना निम्तिने हो कि भन्ने आशंकाहरू पनि उत्पन्न भएका छन्। तर म लगायत हामी केही साथीहरू नेकपा एमाले भित्र उत्पन्न समस्याहरूलाई समाधान खोज्नको लागि, असहज परिस्थितिको समाधानको लागि दुई नेताको सहमतिद्वारा गठित कार्यदल ले एकताको बिन्दु 10 बुँदे सहमतिलाई अगाडि बढाएको छ। त्यो 10 बुँदे सहमति भनेको एक प्रकारले आजको सन्दर्भमा नेकपा एमालेभित्र देखा परेका समूहगत स्वार्थहरू, समूहगत टकरावहरू, शक्ति सङ्घर्ष, विभिन्न प्रकारका अडानहरूलाई समाधान गर्ने एउटा शक्ति सङ्घर्षको अभिव्यक्तिको रूपमा, एउटा सम्झौताको दस्तावेजको रूपमा त्यो आएको हुनाले 10 बुँदे सहमति बाहेक अध्यक्षको तर्फबाट एकपक्षीय रूपमा गरेका त्यस अगाडि वा त्यस पछाडिका सबै निर्णयहरूलाई बदर गरेर 10 बुँदेलाई अक्षरशः पालना गर्ने गरी एकता सम्पन्न गर्नुपर्छ भन्ने सन्दर्भमा अहिले पनि हामी लागिरहेका छौँ, अहिले पनि हामीले जोड दिइरहेका छौँ। परिस्थिति कस्तो भयो भने संसदीय मूल्य र मान्यता, लोकतान्त्रिक अभ्यासको सीमाबाट बाहिर गएर दलीय स्वार्थका हितका खातिर लोकतान्त्रिक मूल्य, मान्यता र संसदीय परम्परालाई हामीले समाप्त पार्ने, दलीय मूल्य मान्यतालाई व्यक्तिगत स्वार्थका खातिर, व्यक्तिगत हितमा केन्द्रित रहेर दलका अनुशासनहरू, मूल्य मान्यताहरूलाई समाप्त पार्ने जुन प्रकारको अवस्था नेपालको लोकतन्त्रमा देखा परेको छ, चाहे नेकपा एमालेभित्र होस् चाहे अरू पार्टीभित्र होस्, अवश्य पनि हामीले एउटा सही ढङ्गले लोकतान्त्रिक अभ्यासको विकासको लागि सङ्कट देखा परेको छ। यसतर्फ हामी गम्भीर छौँ। यद्यपि अहिले नै म यसै भन्न सक्दिनँ, तर हामी अन्तिम अवस्थासम्म पार्टी जोगाउनको लागि प्रयत्न गर्छौँ। तपाईँले 10 बुँदे यो कार्यदलले तयार गरेको सहमतिको कुरा गर्नुभयो नि, माधव नेपालले त्यो 10 बुँदे सहमतिमा आफ्नो असहमति जनाउनु भएको छ, होइन? कमरेड माधव नेपालले पार्टी एकताको आधार भनेर 6 बुँदा कमरेड केपी ओलीलाई पठाउनु भएको थियो। त्यही 6 बुँदाका आधारमा समाधान खोज्ने गरी कमरेड माधव नेपालले हामीलाई अनुमति दिनुभएको थियो र हामीले कार्यदलमा रहेर औपचारिक अनौपचारिक तमाम संवादका विभिन्न क्षणहरूमा जे प्रगति भए हामीले शब्द कमरेड माधव नेपाललाई जानकारी गराएका छौँ र
अन्तिममा 10 बुँदे सहमतिमा हस्ताक्षर गर्दाखेरि कमरेड भीम रावलले हाम्रो टिमको संयोजकको नाताले उहाँले ह्यान्ड्स फ्री गरेर माधव नेपाल कौँडसँग सोध्नुभयो। उहाँले केही आशंका व्यक्त पनि गर्नुभएको थियो माधव कौँडले। ती आशंकाहरूलाई उहाँले व्याख्या गर्नुभयो, माइनेटमा उल्लेख भएका शब्दहरू पनि सुनाउनु भयो। यद्यपि उहाँले आज 27 गते नगरौँ, 28 गते बेलुका गरौँ, गर्नै परे पनि भोलि बेलुका गरौँला, ठिक छ, विषयवस्तु मोटामोटी ठिक छ, तर आज नगर्नुहोस् भन्नुभएको थियो। अन्तिममा भीम गौँडले होइन आजै गर्न उपयुक्त हुन्छ, सबै सकिएपछि अब हामीले पर्खाउनु पर्ने आवश्यकता छैन भन्ने सन्दर्भमा माधव गौँडले पनि हुन्छ गर्नुहोस् भन्ने अनुमति आधारमा हामी सबैले हस्ताक्षर गरेका थियौँ। तर यसकारण मलाई के लाग्छ भने 10 बुँदाप्रति उहाँको पनि स्वामित्व रहनुपर्छ, जवाबदेहिता रहनुपर्छ। तर आजसम्म दुवै नेताले त्यो 10 बुँदे सहमतिमा हस्ताक्षर गर्नुभएको छैन, तपाईँहरूको मात्रै हस्ताक्षर हो। दुईजना नेताहरूलाई भेटघाट गराउने, भेटघाट गराएर उहाँहरूका सहमतिबाट पार्टी स्थायी कमिटी, केन्द्रीय कमिटीका बैठकका प्रक्रियाहरूलाई अगाडि लाने भन्ने हामीले समझदारी गरेका थियौँ। 28 गते अदालतको फैसला आयो, त्यसले अलिअलि असहज परिस्थिति पार्टीभित्र उत्पन्न गर्यो। त्यस पछाडि परिस्थिति फेरि सङ्लिन्छ, फेरि धमिलिन्छ, फेरि सङ्लिन्छ, फेरि धमिलिन्छ। आजका मितिसम्म दुईजना नेताहरूलाई हामीले भेटघाट गराउन सकिरहेका छैनौँ र परिस्थिति बढ्दै बढ्दै जाँदाखेरि हामी एउटा अत्यन्तै अप्ठ्यारो मोडमा आइपुगेका छौँ। जस्तो जुन दिनका लागि तपाईँहरूले रातारात त्यसलाई सहमति बाहिर ल्याउन खोज्नुभयो नि, माधव नेपालको आशंका तिनेर पनि हो नि त, होइन? होइन, त्यो सहमतिले अदालतमा परेको मुद्दाको सन्दर्भमा त्यसले अदालतलाई प्रभाव पार्ने खालको कुनै प्रकारको शब्द थिएन। त्यो अवस्थामा सहमतिले त खासै केही अप्ठ्यारो पार्दैन थियो। फेरि पनि नेकपा एमालेको आन्तरिक मुद्दाको समाधान त नेकपा एमाले आफ्नो पार्टीलाई हेरेर नै गर्नुपर्दछ। त्यसलाई कहाँनिर के मुद्दा छ, कहाँनिर के समझदारी छ भन्ने कुराले महत्त्व राख्दैन। हाम्रो पार्टीको एकता भनेको हाम्रो आवश्यकताका आधारमा, हाम्रो परिस्थितिका आधारमा नै हामीले सोध्ने कुरा हो। यो हिसाबले नै हामीले 27 गते बेलुका राति 9:30 बजे 10 बुँदे सहमति गरेका थियौँ। यद्यपि 67-68 पेजको सर्वोच्च अदालतको फैसला छ, त्यो फैसला 2-4 घन्टामा बसेर लेखिँदैन। मलाई लाग्छ त्योभन्दा अगाडि नै त्यो फैसला लेखिसक्या हुनुपर्छ। यद्यपि अदालतलाई प्रतिकूल प्रभाव पार्ने ढङ्गले कुनै पनि प्रकारले हाम्रा शब्दहरू त्यहाँ उल्लेख भएका छैनन्। यसर्थ पनि त्यो विषयलाई आशंका गरेर हामीले पार्टी एकताबाट टाढा जानुपर्ने आवश्यकता थिएन। तर तपाईँहरूले त्यो सहमति गरिसकेपछिको परिस्थितिमा पनि त तपाईँहरूले पार्टी एक भएर एक ठाउँमा उभिन त सक्नु भएन। प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दाखेरि तपाईँको पार्टीका 22 जना सांसदले मतदान गर्नुभयो। ठिक हो, तपाईँले भने ठिक हो। 10 बुँदे सहमति अदालतको फैसला पछाडि कतिपय सन्दर्भमा हाम्रो पार्टीभित्र अलि असहज असामान्य खालका अवस्थाहरू पनि देखा परे। कहिले पार्टी अध्यक्षले अलि अस्वाभाविक खालका अभिव्यक्तिहरू दिने, भाषण गर्ने, यस प्रकारका अवस्थाले पनि दूरी पैदा भयो। कहिले माधव नेपाल लगायतको हाम्रो तर्फबाट भनौँ पनि कतिपय अस्वाभाविक कामहरूले पनि त्यो प्रकारको अवस्थाहरू सिर्जना भए। शेरबहादुर देउपाजीलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेको त तपाईँहरूले हो, तपाईँहरूले पनि हो नि। म भन्दैछु, प्रधानमन्त्रीमा प्रस्ताव गर्ने काम प्रतिनिधि सभाको विघटनलाई रोक्ने सन्दर्भमा त्यो नाम प्रस्तावित भएको थियो। अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गर्यो, शेरबहादुरजीलाई प्रधानमन्त्रीमा नियुक्ति पनि गर्यो। त्यस पछाडिका परिणामहरूको सन्दर्भमा केही साथीहरूले शेरबहादुरजीलाई विश्वासको मत पनि दिनुभयो। हामी केही तटस्थ बस्यौँ। हामी नेकपा एमालेको एकताको सन्दर्भमा भूमिका निर्वाह गर्ने उद्देश्यका साथ हामी तटस्थ बस्यौँ। अब 2टा पार्टी, 3टा पार्टी, 4वटा पार्टी बीचका समझदारीहरू भनेको जुनीको लागि त होइन नै। एउटा मुद्दामा एक प्रकारको समझदारी थियो भने त्यसको अध्याय सकिएको छ। तर अब हामीले फेरि पनि प्रतिनिधि सभा जोगिएको छ। अब हाम्रो कर्तव्य भनेको त नेकपा एमालेलाई जोगाउने हो, नेकपा एमालेको एकता हो।
लोकतन्त्रको रक्षाको लागि, राष्ट्र र जनताको हितको लागि ठुला पार्टीहरूले आफूलाई जोगाउन सकेनन्। पार्टीहरू विभाजित हुन पुगे भने, चाहे नेकपा एमाले होस् चाहे नेपाली काङ्ग्रेस होस्, एउटा प्रतिपक्षको हिसाबले नेपाली काङ्ग्रेस विभाजित होस् भनेर कसैले चाहना राख्छ होला, तर म व्यक्तिगत हिसाबले राख्दिनँ। ठुला पार्टीहरूले आफूलाई लोकतान्त्रिक अभ्याससहित, पार्टीको आन्तरिक जीवनमा एक प्रकारले भन्ने हो भने आन्तरिक जनवादसहित पार्टीभित्रका लोकतान्त्रिकरणको अभ्यासबाट खारिँदै यदि यी पार्टीहरू सबल हुन सकेनन्, यी पार्टीहरू जोगिन सकेनन्, आफ्नो स्वरूपलाई एकताबद्ध राख्न सकेनन् भने हामीले हाम्रो संविधानका उपलब्धिहरू, लोकतन्त्रका उपलब्धिहरू, राष्ट्र र जनताको हितमा हामीले हाम्रो देशलाई जोगाउन सक्दैनौँ। यसकारण पार्टीहरू जोगाउने सन्दर्भ भनेको राष्ट्र, जनता र लोकतन्त्रको हितको लागि पनि जरुरी छ। तर पार्टी जोगाउने कुरा गरिराख्दा त त्यो प्रारम्भ तत्कालीन नेपाल कम्युनिस्ट पार्टीबाटै प्रारम्भ भयो नि, त्यो एकतालाई जोगाउन नसकेको त हो नि तपाईँहरूले। अवश्य पनि नेकपा एमाले जति बेला सरकारमा थियो हामीभित्र अन्तर्विरोध द्वन्द्वहरू चरम सीमामा पुगेका थिए। यसका पछाडि कारण के छन् भन्ने सन्दर्भमा हामीले गम्भीरता साथ समीक्षा गर्न जरुरी छ। के कारणले पार्टीहरूभित्र अन्तर्विरोध जन्मने गर्दछन्, के कारणले अझ सत्तारूढ पार्टीभित्र देखा पर्ने अन्तर्विरोधले पार्टी विभाजनको बिन्दुसम्म परिस्थिति आइपुग्छ, यसका पछाडिका कारणहरू के हुन्? पार्टी र सरकार बीचको अन्तर्सम्बन्ध ठिक ढङ्गले सुस्पष्ट नहुनको कारण हो कि पार्टीका घोषणापत्रका आधारमा सरकार सञ्चालन हुन नसक्नको कारण हो कि वा हामीले सामूहिकताको धेरै वकालत गऱ्यौँ, विधि पद्धतिका धेरै वकालत गऱ्यौँ, तर निर्वाचित भइसकेपछि प्रधानमन्त्री, पार्टी अध्यक्ष वा अमुक नेताहरूले आफूलाई विधि पद्धतिभन्दा बाहिर राखेर एक प्रकारले सर्वसत्तावादको अभ्यास गर्ने कुराको कारणले हो कि के कारणले हाम्रा जस्ता पार्टीहरूमा अन्तर्विरोध पैदा हुने गर्छ? यो चिजको हामीले सही ढङ्गले विश्लेषण गर्न जरुरी छ र यसको समाधान खोज्न सकेनौँ भने सामूहिकतामा विश्वास गर्ने गरी, घोषणालाई कार्यान्वयन गर्ने गरी, जनतामा व्यक्त गरेका प्रतिबद्धता वाचाहरूलाई इमानका साथ पुरा गर्ने गरी कम्तीमा राजनीतिमा न्यूनतम इमान देखा परेन भने न त पार्टीहरू सबल हुन्छन्, न पार्टीहरू लोकतान्त्रिक अभ्यासबाट गुज्रिन्छन्, न त नेता कार्यकर्ताहरूमा एक प्रकारले लोकतान्त्रिक संस्कार, नैतिक मूल्य मान्यताको विकास हुन्छ। यसकारण यस्ता धेरै चिजहरूमा हामीले अहिले गम्भीरता साथ समीक्षा गर्न जरुरी छ। तर अब फेरि म सरकारमा फर्केँ। जस्तो तपाईँहरूले सरकार बनाउन सहयोग गर्नुभयो, प्रधानमन्त्री शेरबहादुर देउवा तपाईँहरूको प्रस्ताव हो, उहाँ प्रधानमन्त्री हुनुभयो। तर त्यो प्रधानमन्त्रीलाई जब संसद जोगाउने भनिराख्दा त्यो प्रधानमन्त्रीलाई जोगाउन पनि त जरुरी थियो नि। तपाईँहरू केही तटस्थ बस्दैन भयो। संयोगले जनता समाजवादी पार्टीको सबै मत आयो, तपाईँहरू नभए पनि पुग्ने रहेछ। तर त्यो दायित्व त तपाईँहरूमा थियो नि, नैतिक दायित्व होइन? अवश्य पनि। यद्यपि व्यक्तिगत हिसाबले त मैले अदालतमा मुद्दा पनि हालेको थिइनँ, तर म व्यक्तिगत हिसाबले त्यतातिर जान चाहँदैन। म जुन समूहमा छु, समूहको हिसाबले नै मैले आजका मितिसम्म जवाफ दिन प्रयत्न गर्नै पर्छ। फेरि पनि शेरबहादुर देउपाजीले विश्वासको मत प्राप्त गर्ने आधार तयार भइसकेपछि नेकपा एमालेका सांसद, नेता, कार्यकर्ताहरूको प्राथमिकता पार्टी जोगाउनतिरै हुनुपर्थ्यो। पार्लियामेन्ट पनि जोगियो, किनकि जसपाले औपचारिक ढङ्गले हामी सरकारलाई साथ दिन्छौँ भनेको थियो। नेपाली काङ्ग्रेस, माओवादी, जसपाको भोट जोड्न साथ पनि सरकार पनि जोगिन्थ्यो, प्रतिनिधि सभा पनि जोगिन्थ्यो। त्यो अवस्थामा फेरि पनि सबल पार्टी निर्माण गरेर जनताका अपेक्षाहरूलाई पुरा गर्ने सन्दर्भमा हाम्रो प्राथमिकता फेरि पनि पार्टी जोगाउने हुनुपर्दथ्यो। पार्टी विभाजनको लागि त जे गर्दा पनि हुन्छ, तर पार्टी जोगाउनको लागि हामी जिम्मेवार हुनुपर्दथ्यो। हामीले प्रतिनिधि सभा पुनर्स्थापनाको लागि जुन प्रकारले हस्ताक्षर हाम्रो समूहको तर्फबाट भयो, अदालतमा मुद्दा गयो, त्यो प्रसङ्गमा अदालतले फैसला गरिसकेपछि त्यसपछि फेरि पनि हामी पार्टीको आन्तरिक एकतामा केन्द्रित हुनुपर्दथ्यो। तर एकपछि अर्को जुन प्रकारले पार्टीभित्र खाडल देखा पर्दैछ, अन्तर्विरोध बढाउने कोसिस गरिँदैछ, यो घुमाइफिराई देशभित्रका बाहिरका विभिन्न शक्तिहरू नेपालको लोकतन्त्रलाई कमजोर पार्नको लागि, पार्टीहरूलाई कमजोर बनाउन चाहिरहेका छन्। अझ खास गरी कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न चाहने शक्तिहरू ऐतिहासिक ढङ्गले अभूतपूर्व उनीहरू क्रियाशील बनिरहेका छन्। कुनै न कुनै हिसाबले
चाहे केपी गौँडले नेतृत्व गरिरहेको समूहभित्र होस्, चाहे माधव नेपालले नेतृत्व गरिरहेको समूहभित्र होस्, कुनै न कुनै हिसाबले यस प्रकारको प्रभाव पर्यो कि भन्ने हामीलाई महसुस भइरहेको छ। तर माधव नेपालले सर्वोच्च अदालतको फैसला लगत्तै अरू 4 राजनैतिक दललाई भन्नुभएको थियो म एउटा च्याप्टर क्लोज भयो, अब म त गठबन्धनबाट बाहिर छु। तर केपी ओलीले त्यो आवाजलाई सुन्नुभयो? मैले यहाँ भन्नै पर्छ, कमरेड केपी ओली जो 2 पटक प्रधानमन्त्री हुनुभयो, पार्टी अध्यक्ष हुनुभयो, प्रधानमन्त्री र पार्टी अध्यक्ष भइसकेको व्यक्तिले व्यक्त गर्दा उहाँका अभिव्यक्तिहरूमा जुन प्रकारको शिष्टता, शालीनता र सभ्य खालका अभिव्यक्तिहरू आउनु पर्थ्यो, त्यसमा केही अभावहरू देखिए। त्यसले अलिअलि माधव नेपाललाई भड्काउने काम पनि गर्यो। तर माधव नेपालले पनि यी प्रकारका अभिव्यक्तिहरू त फेरि पनि बेला बखतमा पार्टीभित्र हुने गर्दछन्। पार्टीभित्र अझ योभन्दा चर्का अभिव्यक्ति एकले अर्कोलाई आरोप लगाउने कामहरू पनि हुने गर्दछन् र भएका पनि छन् हाम्रो इतिहासमा। तर कमरेड माधव नेपालले पनि 10 बुँदे सहमतलाई स्वामित्व लिने र पार्टी एकतामा जाने सन्दर्भमा उहाँले अगुवाई गर्नु पर्दथ्यो। फेरि पनि एउटा विधि प्रक्रिया पद्धतिभित्र रहेर आफ्ना सही मूल्य र मान्यताहरूलाई एक पार्टीभित्र स्थापित गर्दै नेता बन्ने अवसर त उहाँलाई पनि थियो। यो सन्दर्भमा पनि उहाँले जुन प्रकारले गम्भीरता जाहेर गर्नु पर्दथ्यो त्यसमा अभाव देखिन्छ। तर 10 बुँदे सहमति तपाईँहरूले गरिसकेपछि दुईटा नेताहरूलाई एक ठाउँमा राख्ने तपाईँहरूको प्रयत्न असफल हुँदै गर्दा त्यहाँ माधव नेपाल मात्रै दोषी हुनुहुन्छ कि केपी ओली पनि उत्तिकै दोषी हुनुहुन्छ? होइन, मैले त पार्टी अध्यक्षको हैसियतले आजसम्म नेकपा एमाले यहाँसम्म आइपुग्नका पछाडि मुख्य दोष त पार्टी अध्यक्षले नै लिनुपर्दछ। पार्टी अध्यक्ष र प्रधानमन्त्रीको हिसाबले बेसी हिस्सा उहाँकै हातमा जान्छ। तर सँगसँगै कमरेड माधव नेपालले पनि दोषको जिम्मा लिनै पर्छ, किनकि एउटा मात्रै व्यक्तिलाई दोष दिएर सबै कुरा मुक्त हुन मिल्दैन। कसको के विषयमा कति दोष छ भन्ने कुराको फेरि पनि पार्टी एउटा भएको अवस्थामा हामीले उपयुक्त समीक्षा गर्थ्यौँ होला, सही विषय हामीले टुङ्गोमा पुग्थ्यौँ होला। तर आजको सन्दर्भमा मुख्य दोष अध्यक्षले, प्रमुख दोष अध्यक्षले द्वन्द्व व्यवस्थापन गर्न नसक्नका पछाडि कारणहरू के रहे, पार्टीभित्रको अन्तर्विरोध यो तहमा आउनका पछाडि कारणहरू के रहे भन्ने सन्दर्भमा समग्र समीक्षा गर्न बाँकी राख्दै पनि केही कुरामा उहाँ गम्भीर हुन जरुरी छ पार्टी अध्यक्ष। यसकारण कि एकातिर नेकपा एमालेभित्र नवौँ महाधिवेशनमा 2टा प्यानल उठाएर हामीले प्रतिस्पर्धा गऱ्यौँ। झन्डै हाराहारीमा 2टा प्यानलहरूको उपस्थिति थियो। त्यो अवस्थामा पार्टीभित्रको एउटा शक्ति मादल पक्ष पनि हो भन्ने सन्दर्भमा सरकार चलाउँदा उहाँले गम्भीरता साथ ध्यान दिनु पर्दथ्यो। चाहे प्रदेश प्रमुखको नियुक्तिको सन्दर्भमा होस्, चाहे मुख्यमन्त्रीको नियुक्तिको सन्दर्भमा होस्, चाहे मन्त्री परिषदभित्र मन्त्रीहरूको सन्दर्भमा होस्, चाहे राजनीतिक नियुक्ति, राजदूत लगायतको नियुक्तिको सन्दर्भमा त्यतातर्फ उहाँले पनि गम्भीरता साथ ध्यान दिनु भएन। 14-15 जना सांसद भएको महन्त ठाकुरलाई 11-12 जना मन्त्री दिँदा माधव पक्षलाई 2-4 जना नदिने जस्ता त्रुटिहरू कमरेड पार्टी अध्यक्षबाट पनि भएको छ। यसै गरी ठिक छ 2-4 वर्ष पद बाहिर रहँदाखेरि 2-4 वर्ष यस प्रकारले अन्याय भोग्दाखेरि पनि फरक पर्दैन। तर आन्दोलनको सुदूर भविष्यको लागि, आम कार्यकर्ता र जनताको सुदूर भविष्यको लागि मैले एक प्रकारले भन्ने हो भने एउटा त्याग देखाएर आदर्शका साथ नेकपा एमालेलाई एकताबद्ध गर्छु भन्ने सन्दर्भमा कमरेड माधव नेपालले पनि जुन प्रकारले एउटा उदाहरण पेश गर्नु पर्थ्यो त्यहाँ पनि कमी देखिन्छ। तर तपाईँले यसो भनिरहँदा एउटा बढी आशंका चाहिँ तपाईँ आज सहमतिमा जानुहोस्, तर भोलि त्यो सहमति कार्यान्वयन हुँदैन, उल्लङ्घन हुन्छ र फेरि अपमानको स्थिति आउँछ भन्ने माधव नेपालको बुझाइ होइन, तपाईँहरूको बुझाइ होइन? त्यहाँ कमरेड माधव नेपालको यो बुझाइ पनि हो। तपाईँले भनेको कुरा सही कुरा हो। कमरेड माधव नेपालले एकता गर्दा जे शर्तहरू राखिएको छ त्यो शर्त पालना हुँदैन कि भन्ने केही आशंकाहरू पनि व्यक्त गर्नुभएको छ। त्यो आशंका माधव नेपालमा मात्र होइन, अरू साथीहरूमा पनि आशंका छ। यसमा सत्यता छ। तपाईँले जे प्रश्न राख्नुभएको छ यसमा सत्यता छ। तर आशंका गरेर मात्रै मतलब टाढा टाढा रहने कुरा त भएन नि त। त्यही भित्र जाने, संवाद गर्ने,
10 बुँदे सहमतिको कार्यान्वयनको लागि माइनेटमा केही प्रक्रियाहरू लेखिएको छ, केही तय भएको छ, केही शर्तहरू केही प्रक्रियाहरू तय भएको छ। त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा इमान्दारीपूर्वक त्यो अगाडि बढ्छ कि बढ्दैन भन्ने कुराको परीक्षण त गर्नु पर्यो नि त। परीक्षण नै नगरिकन आशंकाले मात्रै टाढा रहेर पनि भएन। तर यो आशंका छ, तपाईँले भनेको कुरा सत्य हो। तपाईँको यो कुरा सुनिरहँदा तपाईँहरूभित्र, मैले भनेको माधव नेपाल समूहभित्र पनि अब अलिकति केही दरारहरू देखिन थालेको हो? होइन, हामी दरार पैदा नहोस् भन्ने सन्दर्भमा अत्यधिक सावधान छौँ। तर शर्त के हो भने पार्टीहरू विभाजित हुन्छन्, नयाँ नयाँ पार्टीहरू बन्दै जान्छन्, तर कुनै पनि नयाँ पार्टीभित्र अन्तर्विरोध पैदा हुँदैन भन्ने कुराको ग्यारेन्टी गर्न सकिँदैन। अन्तर्विरोध नयाँ नयाँ पार्टीभित्र पनि देखा परेको छ, एउटा सानो समूहभित्र पनि देखा पर्छ। 1 सिट 2 सिट जित्ने पार्टीहरूभित्र पनि अन्तर्विरोध पैदा हुने गरेको छ। तर हाम्रो तात्पर्य यही हो कि दलहरूभित्र उत्पन्न हुने अन्तर्विरोधको समाधान दलहरूभित्रै एउटा विधि प्रणालीद्वारा नै खोजिनु पर्दछ। जति जति अन्तर्विरोध हुन्छ पार्टी विभाजन नै अन्तिम उपाय हो भनेर हामी निष्कर्षमा पुग्यौँ भने विभाजित पार्टीभित्र पनि फेरि अन्तर्विरोध पैदा हुनसक्छ। केपी ओलीले नेतृत्व गरिरहेको नेकपा एमाले भित्र पनि फेरि अन्तर्विरोध पैदा हुन सक्छ। माधव नेपालले यदि म त्यो कल्पना गरिरहेको छैन, यदि कुनै कथम कदाचित त्यो प्रकारले दुर्घटना भयो भने त्यहाँभित्र पनि नयाँ नयाँ अन्तर्विरोधहरू पैदा हुन सक्दछन्। यसकारण अन्तर्विरोध स्वयं नै पार्टी विभाजनका मुख्य आधार बन्नु हुँदैन। अन्तर्विरोधको कुशलता साथ व्यवस्थापन गर्न जरुरी छ। हरेक आउने अन्तर्विरोधहरूलाई विधि पद्धतिले समाधान खोज्दै नयाँ आउने मुद्दाहरूको सम्बोधनको लागि विगतका अनुभवहरूबाट नयाँ ढङ्गले अगाडि बढ्न जरुरी छ। यो सन्दर्भमा कमरेड माधव नेपालको हामीले ध्यान आकर्षित गरेका छौँ। हामीले उहाँलाई यही ढङ्गले सुझाव दिएका छौँ। मैले यही प्रश्नलाई अर्को ढङ्गबाट सोधेँ। माधव नेपाल र झलनाथ खनाल बीच पनि विचारको भिन्नता आएको हो पार्टी एकताको सन्दर्भमा? यति बेला नेकपा एमालेभित्र सिद्धान्त, विचार, कार्यदिशा, कार्यक्रम कुनै हिसाबले त्यस्तो तात्विक अन्तर देखिँदैन। हामी यो कारणले विचारमा भिन्न छौँ, यो कारणले सिद्धान्तमा भिन्न छौँ, कार्यदिशा र कार्यक्रममा भिन्न छौँ, त्यो प्रकारका हाम्रा भिन्नताहरू देखिँदैन। तर नेताहरू बिचका व्यक्तिगत कतिपय इगोहरू, प्रतिष्ठाको टकराव, कतिपय पदीय महत्त्वाकांक्षा, कतिपय एकले अर्कोलाई स्वीकार नसक्ने मनोवृत्ति लगायतका कुराहरू नै आज नेकपा एमालेभित्र विवादको, विभाजनको मुख्य विषय बनिरहेको छ। यसकारण मैले त विचारका आधारमा हामीभित्र लडाइँ छ भनेर भन्दिनँ। दुर्भाग्यवश म तपाईँसँग यो कुरा राख्न चाहन्छु कि नेकपा एमालेभित्र कुनै त्यस्तो वैचारिक विवाद छैन, सैद्धान्तिक विवाद छैन, तर हामी भयानक युद्धमा उत्रिरहेका छौँ। यो दुर्भाग्य छ। मेरो प्रश्नको जवाफ आएन। झलनाथजी र माधवजीको बिचको विवाद होइन, कमरेड केपी ओली र माधव नेपालकै बिचमा वैचारिक अन्तर्विरोध छैन भने माधव नेपाल र झलनाथ खनाल जो एउटै समूहभित्रबाट केपी ओलीका विरुद्ध हामी स्वयं लडिरहेका छौँ, त्यहाँभित्र फेरि विचारको अन्तर्विरोध छ भन्ने कुरा त प्रश्नै छैन। यो विचार होइन। होइन, विचार भने कस्तो भयो भने सरकारमा जाने नजाने, सहभागी हुने नहुने, अथवा पार्टी एक भएर जाने, त्यहाँ त केही कन्फ्लिक्टहरू त छन् नि। यसलाई अब केही साथीहरू सरकारमा जान कोसिस गरिरहनु भएको छ। पार्टी आजै विभाजित गरौँ, सरकारमा जाउँ, नयाँ ढङ्गले प्रक्रिया थालनी गरिहालौँ भन्ने साथीहरू पनि हुनुहुन्छ। तर त्यो प्रकारले जान हुँदैन। नेकपा एमालेको एकता आजको प्राथमिकता हो भनेर भन्ने साथीहरू पनि हुनुहुन्छ। व्यक्तिगत हिसाबले मलाई भन्नुहुन्छ भने आजको प्राथमिकता सरकारको उपस्थिति होइन, आजको प्राथमिकता पार्टीको एकीकरण हो, पार्टीलाई एकताबद्ध गर्ने हो। यो हिसाबले सरकार त आउँछन् जान्छन्, प्रतिनिधि सभा पनि आउँछन् जान्छन्, चुनाव जितिएला हारिएला यो महत्त्वपूर्ण विषय होइन। तर महत्त्वपूर्ण विषय भनेको पार्टीलाई कसरी सञ्चालन गर्ने, पार्टीलाई कसरी संस्थागत ढङ्गले परिचालित गर्ने, कसरी समूहको निष्कर्षमा विश्वास राख्ने भन्ने कुरा नै महत्त्वपूर्ण हो। र आजको आवश्यकता, आजको प्राथमिकता देशभरिका आम कार्यकर्ताहरूको चाहना, आम जनता समर्थक शुभचिन्तकहरूको चाहना भनेको नेकपा एमालेको एकता हो। यसलाई सम्बोधन गर्ने गरी कमरेड झलनाथ खनाल, माधव नेपाल, कमरेड केपी ओली, कमरेड वामदेव लगायतका नेताहरू अलि गम्भीर हुनुपर्छ, अलि इमान्दार हुनुपर्छ, अलि जिम्मेवारपूर्ण भूमिका खेल्नुपर्छ।
हामी यसको लागि उहाँहरूलाई सुझाव दिइरहेका छौँ, दबाब दिइरहेका छौँ। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद तपाईँलाई पनि। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।